म चाहिँ आज धेरै खुसी छु कि मेरो त्यो खुसी पनि एक्सप्रेस गर्न कसरी एक्सप्रेस गरौँ भइरहेको छ होइन, खुसी एक्सप्रेस गर्न पनि गाह्रो भइरहेछ किनकि मेरो हातमा के छ भन्दाखेरि चाहिँ डलर कार्ड छ कि के छ अरे डलर कार्ड होइन, डलर कार्ड भनेपछि छुट्टै खुसी मिल्ने किन हो थाहा छैन मलाई पनि होइन, खुसी रोक्छु भन्दा पनि रोक्न सके छैन कि। अब डलर कार्डको एप्लिकेसन्स फर्म कहाँ पाइन्छ होइन, त्यसको युजेस लिमिटेसन्स प्राइजिङ अनि सबै इन्फर्मेसन्स चाहिँ म डिटेलमा हजुरहरूलाई प्रोभाइड गर्छु होइन। मलाई लाग्छ हजुरहरूलाई चाहिँ यो भिडियो मनपर्छ, आई होप यु विल लाइक इट है। सबैको क्वेसन चाहिँ डलर कार्डको फर्म चाहिँ कुन कुन ब्याङ्कमा पाइन्छ भन्ने हुन्छ होइन, मैले चाहिँ रिसर्च गरे अनुसार र मैले चाहिँ एप्लिकेसन्स फर्म भरे अनुसार चाहिँ डलर कार्ड चाहिँ तिनवटा ब्याङ्कमा पाइन्छ, एउटा भनेको चाहिँ एनएमबी ब्याङ्क, नबिल ब्याङ्क र एनआइसी ब्याङ्क है। अनि मैले चाहिँ एनएमबी ब्याङ्कमा भरेको थिएँ अनि मैले चाहिँ 5 दिनभित्रमा डलर कार्ड पाइसकेको छु है। हजुरहरूलाई पनि पाउनु छ भने छिट्टै डलर कार्ड पाउनु छ भने चाहिँ एनएमबी ब्याङ्कमा जानु है। अब चाहिँ डलर कार्डको लागि क्राइटेरियाहरू के चाहिन्छ भन्दाखेरि पहिलो सुरु भनेको त नागरिकता हो होइन, दोस्रो भनेको ब्याङ्क अकाउन्ट, तेस्रो भनेको चाहिँ प्यान नम्बर के। अब यु नो द्याट दिस इज द टाइम अफ टेक्नोलोजी, यु डन्ट ह्याभ टु गो टु दि गभर्मेन्ट अफिस, यु जस्ट ह्याभ टु स्टे एट होम एन्ड यु क्यान फुलफिल द प्यान नम्बर्स होइन। अब हजुरहरूले कसरी फुलफिल गर्न सक्नुहुन्छ त प्यान नम्बर चाहिँ भन्दाखेरि हजुरहरू चाहिँ प्ले स्टोर र एप स्टोरमा जानुहुन्छ, नागरिक एप भनेर डाउनलोड गर्नुहुन्छ होइन, अनि त्यहाँ डाउनलोड गरिसकेपछि चाहिँ हजुरले चाहिँ नागरिकताको सपोर्टले प्यान नम्बर खोल्न सक्नुहुन्छ। द्याट्स सो इजी है। देयर वाज वान रिमर इन द मार्केट होइन, इन्कम सोर्स चाहिँ देखाउनु पर्छ डलर कार्ड खोल्नको लागि, नत्र चाहिँ पाइँदैन भन्ने हल्ला सुनिराखेको थिएँ अनि मलाई चाहिँ अलिकति दुखित बनाएँ कि मैले चाहिँ डलर कार्ड खोल्न नपाउने भएँ भनेर है। अनि त्यसपछि चाहिँ म चाहिँ एनएमबी ब्याङ्कको स्टाफलाई गएर सोधेँ होइन, हामीले चाहिँ इन्कम सोर्स देखाउनु पर्ने हो र डलर कार्ड खोल्नको लागि भनेर सोधेँ अनि स्टाफहरूले के भन्नुभयो भने पर्दैन, हजुरहरूलाई चाहिने भनेको त नागरिकता ब्याङ्क अकाउन्ट हुनु पऱ्यो अनि प्यान नम्बर भए चाहिँ हजुरले आनन्दले खोल्न सक्नुहुन्छ डलर कार्ड भन्नुभयो है। त्यसपछि चाहिँ म चाहिँ एकदम खुसी भएँ कि यस मैले पनि डलर कार्ड खोल्न पाउने भएँ भनेर है। मैले चाहिँ एउटा लिमिटेसन्स भेट्दा कि डलर कार्डमा होइन, $500 खर्च गर्न नपाइँदो रहेछ कि एक वर्षमा, तर ठिकै छ $500 युज गर्न पाउनु भनेको नि सुरुवातमा धेरै ठुलो कुरो हो कि, तर मलाई लाग्छ होइन पछि पछि चाहिँ अब गभर्मेन्टले बढाउँदै लान्छ होला, दे विल इन्क्रिज इट, द्याट वुड बी ग्रेट होइन। डलर कार्डको प्राइजिङको बारेमा चाहिँ के छ भन्दाखेरि पहिला सुरु हजुरले फर्म फिलअप गर्ने बित्तिकै $500 तिर्नु पऱ्यो, दोस्रो भनेको चाहिँ $500 डलर कार्डमा लोड गर्न $500 तिर्नु पऱ्यो, डलर कार्ड विल भ्यालिड फर 5 इयर्स होइन, त्यसपछि रिन्यू गर्ने बेला फेरि $500 तिर्नु पऱ्यो। यति नै हो डलर कार्डको प्राइजिङको बारेमा चाहिँ है। अब डलर कार्डको युजेसको बारेमा होइन, पहिलो सुरु भनेको चाहिँ एडभर्टाइज र बुस्टिङै हो सोसियल मिडियामा, जस्तै चाहिँ फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युबमा चाहिँ बुस्ट अप गर्नको लागि, अनि दोस्रो भनेको चाहिँ डोमेन र होस्टिङ किन्नको लागि, अनि तेस्रो भनेको चाहिँ अनलाइन कोर्सेस पर्चेस गर्नको लागि। अब हजुरलाई चाहिँ ग्राफिक्स डिजाइन, फोटोसप होइन, अनि भिडियो एडिटिङ चाहिँ एक्सपर्ट वेमा सिक्नु छ भने युडेमीबाट कोर्स पर्चेस गर्न सक्नुहुन्छ थ्रु दि डलर कार्ड होइन। अनि चौथो भनेको चाहिँ हजुरहरूले चाहिँ अब गेमिङ प्रोडक्ट्सहरू किन्न सक्नुहुन्छ फर गेमिङ प्रपोज, अरू थुप्रै छ कि डलर कार्डको युजेसहरू। अनि एउटा के छ भन्दाखेरि अब हजुरहरूले चाहिँ अमेजन, अलिबाबाबाट पनि हजुरहरूले सपिङ गर्न पाउनुहुन्छ थ्रु डलर कार्ड, इज सो इजी नाउ है। नमस्ते, इट्स मी रवि होइन। फर्स्टली आई जस्ट वान से यु सरी किनकि मैले धेरै लामो समयसम्म भिडिहालिनँ कि, त्यसको पछाडि पनि रिजन छ किनकि मैले मेरो पासवर्ड बिर्सेको थिएँ जिमेलको, अनि त्यसपछि मैले भिडियो हाल्नै पाएन। अब चाहिँ मैले सम्झेछु, अब चाहिँ मैले कहिल्यै बिर्सिनँ है। अब यति हजुरहरू चाहिँ नयाँ युजर्सहरू हुनुहुन्छ भने चाहिँ प्लिज लाइक, सब्सक्राइब होइन, अनि सबैजनाले चाहिँ कमेन्ट गरिदिनु है, सो द्याट आई क्यान इम्प्रुभ माई भिडियो है।